पोलिटिकल यो नेताजी वाले पोलिटिकल लीडर सब को एउटा ठूलो तबका छ उहाँहरु के छ भन्दाखेरि मनमा एजुकेशन राख्नु पर्छ एजुकेशनले मात्र मानवको व्यक्तित्वको क्षमता र कुशलताको विकास गर्छ त्यसपछि तिनले अन्य विकासमा सहयोग पुर्याउँछ तर यसको प्र्याक्टिस सफलतापूर्वक कहाँ देख्यो भने जापानमा देख्यो सेकेन्ड वर्ल्ड वारमा ध्वस्त भएको जापान अमेरिकाले ध्वस्त गर्यो अमेरिकासँगै एजुकेसन लियो आफ्नो मुलुकमा लगानी गर्यो र उत्पादन गरे 30 वर्षपछि अमेरिकाभन्दा विकसित देश भयो एजुकेसनकै कारणले सिङ्गापुर 1965 हो मलेसियाबाट अलग हुँदाखेरि त्यो बन्जर भूमि कामै नलाग्ने भूमिलाई अहिले संसारको सबभन्दा ठुलो व्यापारिक केन्द्र भनौँ न आर्थिक कारोबारको केन्द्र र ठुलो आम्दानी समृद्ध मुलुक भन्यो सबैलाई इच्छा हुन्छ दुनियाँमा एकचोटि सिङ्गापुर जाउँ भनेर त्यसको मूल आधार के हो भने एजुकेसन हो ली क्वानले उनले के उहाँले के गर्नु भन्दाखेरि नेसनल युनिभर्सिटी बनाउनु संसारका सबभन्दा राम्रा राम्रा प्रोफेसरहरू त्यो मुलुकमा जति दिएछ 5 गुणा 7 गुणा 10 गुणा पनि तलब दिए र आफ्नो मुलुकमा ल्याएर शिक्षा दिलाए अहिले चाइनाले अमेरिकाले झन्डै झन्डै 400 वर्षसम्म युरोपले 400 वर्ष 300-400 वर्ष जति डेभलप गर्यो अगाडि बढ्यो चाइनाले 40 वर्षमै कभर गरेर अगाडि बढ्यो त्यसको आधार के हो त भन्दाखेरि एजुकेसन चले एजुकेसनमा तर नेपालमा समस्या के छ भने सबभन्दा ध्वस्त भएको बर्बाद भएको क्षेत्र के हो एजुकेसन कसरी अगाडि बढ्छ सेकेन्ड चाहिँ के हो त भन्दाखेरि मान्छेको लाइफ हो हेल्थ हो हेल्थसँग फुड पनि जोडिएको हुन्छ ड्रिङ्किङ वाटर जोडिएको हुन्छ मेडिकल ट्रिटमेन्ट जोडिएको हुन्छ लगायतका विषय हो सेकेन्ड हेल्थ हेल्थमा नेपालमा सबभन्दा बढी एजुकेसनपछि इग्नोर गरिएको सेक्टर हेल्थ पनि हो अहिले एटलिस्ट डब्लुएचओको मापदण्ड छ कि कुनै पनि मुलुकले एटलिस्ट एकदम कम गर्यो भने 10% बजेट हेल्थमा छुट्याउनुपर्छ नेपालमा पहिला 4.1 थियो अहिले 4.5% हास हेल्थको बजेट अहिले देख्दाखेरि भन्दाखेरि हेल्थ सेक्टरमा एउटा पनि यो बजेटले एउटा पनि सरकारी अस्पतालमा कम्प्लिट ट्रिटमेन्ट हुन सक्दैन टिम बन्न सक्दैन वेल इक्विप्ड हुन सक्दैन र एक्सपर्टहरू एउटा छ अर्को विषय छैन अब सर्जन छ सर्जरी गर्न एनेस्थेसिया लाउने छैन अनि के काम गर्छ त्यो अब त्यसको जर्जर अवस्था त्यस्तो छ थर्ड चाहिँ के हो भन्दाखेरि हाम्रो मुलुकमा एग्रिकल्चर हो एग्रिकल्चरले अघि एउटा राम्रोसँग भन्नु एग्रिकल्चरले चाहिँ के हो भन्दाखेरि नेपालको गरिबी र बेरोजगारीको क्षेत्रलाई एग्रिकल्चरले धेरै हदसम्म हल गर्न सक्छ तर त्यो एग्रिकल्चरमा बजेटका साथसाथै पोलिसी नै चेन्ज गर्नु सिफ्ट गर्नुपर्छ अहिलेको जुन ल्यान्ड म्यानेजमेन्ट सिस्टम छ यो टोटल चेन्ज गर्नुपर्छ टोटल ल्यान्ड म्यानेजमेन्ट सिस्टमलाई चेन्ज गरेर एग्रिकल्चरल ल्यान्ड फर्टाइल ल्यान्डलाई पहिचान गरेर त्यहाँ कुनै पनि कन्स्ट्रक्सन गर्नु हुँदैन एग्रिकल्चरको प्रोडक्सनसँग जोडिएको बाहेक र त्यसको प्रोडक्टिभिटी बढाउने हो भने नेपाल समृद्ध भएर अरू मुलुकमा निर्यात गर्ने क्षमता छ नेपालसँग एग्रिकल्चर सेक्टरबाट एग्रिकल्चरमा लागेर देश विकास हुँदैन भन्ने कुरा गलत हो डेनमार्कमा त्यो पनि सिपिङ र एग्रिकल्चर बेस्ड कन्ट्री हो 65-66 लाख जति जनसङ्ख्या छ तर संसारको 81 देशलाई अनुदान दिन्छन् उनले विकास गर्न लगानी गर्छ एउटा विकसित र समृद्ध मुलुक हो नर्वे त्यस्तै छ धेरै मुलुकहरू एग्रिकल्चरमा अगाडि आएको छ
एग्री एग्रो प्रोडक्ट को चाहिँ के छ भन्दाखेरि वर्ल्डमा मार्केटमा सबभन्दा कम कम्पिटिसन भएको ठाउँ अहिले त झन् युरोप अमेरिकामा विकसित देशहरूमा अर्ग्यानिक फुडको त हाइली डिमान्ड छ तर हामी कहाँ के छ त भन्दाखेरि सबभन्दा नेग्लेक्टेड क्षेत्र के हो एग्रिकल्चर एग्रिकल्चर त आकाशको घरमा चल्या छ देनदेन जीवन निर्वाह भइरहेको छ जुन हाम्रो तराईमा तराईलाई चाहिँ एग्रिकल्चरल जोन बनाउनु पर्ने ठाउँ हो तर खाने जति सबै सामानहरू धेरै सामानहरू बोर्डरबाट यता ल्याउनु पर्ने छ कृषिमा खरबौँ रुपियाँ चाहिँ के छ नि बाहिर गइरहेको छ चावल पनि किन्नु छ गहुँ पनि किन्नु छ तेल पनि किन्नु छ सबै किन्नु छ तरकारी पनि उतैबाट आउँछ खोर्सानी उतैबाट आउँछ काठमाडौँमा अलिअलि चाइनाबाट पनि आउँछ भन्दाखेरि त्यसलाई रिड्युस गर्छ रोजगारी एग्रिकल्चर सेक्टरमा आधुनिक खेती प्रणालीमा जाने हो भने रोजगारी पनि पाउँछ बेरोजगारी पनि कम हुन्छ नेपालहरूलाई थर्ड चाहिँ के हो त भन्दाखेरि जुन जो इम्ब्यालेन्स छ हाम्रो चाहिँ एक्सपोर्ट र इम्पोर्टको बिचमा अहिले झन्डै झन्डै 83% जति भन्दा अलिक बढी भइसक्यो अहिले त हामी इम्पोर्ट गर्छौँ होइन 17% अलिक घटिसक्यो होला हामी एक्सपोर्ट गर्छौँ र यो जुन इम्ब्यालेन्स छ यो इम्ब्यालेन्स चाहिँ या भनौँ न ब्यालेन्स नभएको अवस्थामा यसलाई उल्टाउनु पर्ने हुन्छ बढी निर्यात गर्ने कम आयात गर्ने र यो हार्डवेयरलाई नपुरिकन कसरी अपग्रेड हुन्छ कन्ट्री करप्सनबाट अलिअलि कमाएको धनले व्यक्ति त अपग्रेड हुन्छ ग्रेजुएट गर्ला अगाडि बढ्ला तर कन्ट्री अगाडि बढ्न सक्दैन त्यसको लागि अर्को रिसोर्स भनेको हाइड्रो हो र टुरिज्म हो टुरिज्म र हाइड्रोको सेक्टरमा लाई डेभलप गर्ने हो भने त्यो डेभलप गर्नुपर्छ त्यसले मात्र यो हार्डवेयरलाई कम गरेर र अगाडि बढाउन सक्छ भने यी सेक्टरहरूलाई पहिचान गरेर त्यहाँ आफू राज्यले लगानी गर्ने बाहिरको लगानी ल्याउने गरी वातावरण बनाउन सक्नुपर्छ र इन्भेस्टमेन्टलाई चाहिँ के छ भन्दाखेरि कसरी ल्याउने हो त्यो प्रायोरिटी हुन्छ अहिले धेरैवटा म फरेन मिनिस्टर हुँदाखेरि धेरै इन्भेस्टर्सहरूसँग कुरा हो बाहिर देशमा पनि विदेशमा पनि इन्डियामा पनि अमेरिकामा पनि अन्त पनि चाइनामा पनि उनीहरू लगानी गर्न आउन चाहन्छ तर यहाँको प्रशासनिक झन्झट जुन छ यो फाइल यहाँबाट सार्दा त्यहाँ दिनु पऱ्यो एउटा त्यहाँ सार्दा त्यहाँ दिनु पऱ्यो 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 भनेपछि त्यो त्यसमा र कानुनको अस्थिरता न्यायालयमा विश्वास छैन पऱ्यो भने न्यायालयले निष्पक्षतापूर्वक स्वतन्त्र रूपमा विश्वास नभएको कारणले चाहिँ कोहीले आउन चाहँदैन न त्यो वातावरणलाई अन्त्य गर्नुपर्ने हुन्छ भनेपछि अनि मात्रै न अगाडि बढ्ने हो अहिले त के छ भन्दा कति मैले यसो हेर्दै थिएँ हिसाब गर्दै थिएँ झन्डै झन्डै लगभग 73% बढी पर्सेन्ट त बजेटको हिस्सा कहाँ छ तल भत्ता ऋण तिर्न यातायात खर्च के अरे तलब भत्ता ऋण तिर्ने यस्तैमा चाहिँ के छ नि 75% बजेट जान्छ अनि त्यस यो त्यो बजेटको आधारमा कुनै पनि देशले आर्थिक समृद्धि ल्याउँछु विकास गर्छु भन्यो भने त्यो ढाँट्ने बाहेक केही पनि होइन त्यसले गर्दाखेरि के हो त भन्दाखेरि पोलिसी सिफ्ट गर्नुपर्छ एग्रिकल्चरको पोलिसी चेन्ज गर्ने एजुकेसनमा इन्भेस्टमेन्ट बढाउने हेल्थमा गर्ने र कतिपय कुराहरू नीति निर्माण र मै महत्त्वपूर्ण छ नेपाल त वास्तवमा कस्तो हो भनेदेखि एउटा सानो घटना बताउँछु म फरेन मिनिस्टर हुँदाखेरि नर्वेमा एउटा सेमिनार थियो त्यसको आयोजना अमेरिकाको उपराष्ट्रपति थिए भर्खर रिटायर्ड भएको अल्गो उनको अध्यक्षतामा छ त्यो संस्था त्यसले के हो भन्दाखेरि क्लाइमेट चेन्जमा थियो त्यहाँ क्लाइमेट चेन्ज
र वाटर रिसोर्समा थियो। एकजना फ्रेन्च राइटरले इङ्ग्लिसमा नेपालको वाटर रिसोर्सेसमाथि लेखेको किताब उनले मैले दिएँ र उनले के भने भन्दाखेरि तिमीहरू कस्तो मूर्ख रहेछ, यही वर्ड हो भने त अङ्ग्रेजी भने त नेपालीमा भनेको, तिमीहरू नेपालका मान्छेहरू कस्तो मूर्ख हो भने के भयो भने यो किताब पढ्नु भनेर दियो। त्यो किताब छँदैछ। उनले के भने भन्दाखेरि अरू काम अरू त छँदैछ नेपालमा, यदि 15,000 मेगावाट बिजुली उत्पादन गर्न सक्यो भने नेपालको ले अरू देशसँग कुनै ऋण लिनु पर्दैन। 25,000 गयो भने अरूलाई सोध्नुपर्छ कहीँ केही चाहिएको छ कि दिउँ भनेर। 40,000 मेगावाट मात्रै बिजुली उत्पादन गर्न सक्यो भने त्यसलाई बेच्न सक्दा नेपाल त समृद्ध मुलुक भइहाल्छ। त्यो बगेर गइरहेको छ अनि के हेरेर बसेको, कस्तो यति पनि नबुझेको हुन्छ। 80,000 मेगावाटको क्षमता भएकोमा 40,000 मात्रै उपयोग गर्ने भने नेपालमा न गरिबी रहन्छ, न बेरोजगारी रहन्छ, न कसैसँग ऋण माग्नुपर्ने हुन्छ, ऋण माग्ने ठाउँमा ऋणदाता हुन्छ। तर हाम्रो बुद्धि कस्तो, त्यहाँनेरि त्योतिर ध्यान छैन, ध्यान भए पनि के के छ भित्र भने यस किसिमका धेरै सेक्टरहरू छ। नेपालमा जुन नेचरले प्रकृतिले दिएको छ यति राम्रो टुरिज्मको सम्भावना, यस्तो राम्रो फर्टाइल ल्यान्ड, यति हाइड्रो रिसोर्सेस, हरेक खेतमा सिँचाइ पुग्न सक्ने अवस्था, प्रकृतिले सबै थोक दिएको छ। हिमाल पहाड तराई जस्तो प्राकृतिक बनोट संसारको कुनै देशमा यस्तिको राम्रो छैन। तर बुद्धि चाहिँ हाम्रो के दिया हो देखा हो, हामी गर्न नसक्ने। बन्जर भूमि कतिपय देशमा त माटो पनि छैन, जहाजबाट माटो लिएर आउँछ र बालुवा माथि राख्छ र त्यहाँ रुख फलाउँछ, तरकारी फलाउँछ र आउँछ। कतिपय देशमा त खेती पनि हुन्न, ती देश समृद्ध र शक्तिशाली भइसक्यो। हामी कहाँ प्रकृतिले दिएको जुन स्रोत छ त्यसलाई युटिलाइज गर्ने हो भने, प्रोपर युटिलाइजेसन गर्ने भने नेपाल विकास समृद्ध मुलुक, शक्तिशाली आणविक हतियारवाला त नभनौँ तर नेपाल वर्ल्डको समृद्ध मुलुक बन्ने क्षमता हामी कहाँ छ। तर दरिद्र बुद्धिले दरिद्र बनाएर राखेको छ। त्यस अब अन्य कुराहरूमा हेर्दाखेरि के छ भने हामी कहाँ फस्टाएको छ करप्सन, फस्टाएको छ बिचौलिया, फस्टाएको छ के त भन्दाखेरि यो ब्ल्याक मार्केटिङ, फस्टाएको छ के भने दलाली प्रथा, फस्टाएको छ भ्रष्टाचार। यसले के गराएको छ भन्दाखेरि बरको गाँसी जस्तो, बरको रुख ठुलो हुने त्यहाँ तल त कुनै पनि रुख बिरुवा चाहिँ हुर्किँदै नहुर्किने। भ्रष्टाचार, लुटतन्त्र, कमिसन तन्त्र, बिचौलिया, यस्तो धन्दाहरू है गरेर मान्छे फेरि धनी भएको छ। विचित्रको देश हो यो, गरिब देश मान्छेहरू चाहिँ धेरै के हो के को ठुल्ठुला घर एलिसान गाडी सबै प्रयोग गरिरहेको छ, मान्छे धनी देखिन्छ तर मुलुक त गरिब छ। भन्दाखेरि त्यो बरको गाँसी जस्तो अन्य प्र्याक्टिसबाट धन जम्मा गरेका छ तर तल मुलुकबाटको उठ्न सकेका छैन। दोस्रो कुरा उहाँले के भन्नु, अब सोसियल अब डेभलपमेन्ट सँगसँगै सोसियल जस्टिस पनि हुनुपर्छ, सोसियल जस्टिस सँगसँगै इकोनोमिक जस्टिस पनि हुनुपर्छ। इकोनोमिक जस्टिस भन्दाखेरि के भन्दाखेरि त्यो डेभलपमेन्ट जुन वेल्थ जुन नेसनले कन्ट्रीले डिस्ट्रिब्युट गर्छ डेभलपमेन्टको लागि त्यहाँ सबैको पहुँच हुनुपर्छ, दलितको पहुँच छैन। त्यस कारणले के छ भने दलितले एजुकेसन, हेल्थ र इम्प्लोइमेन्ट तिनवटा सेक्टरमा दलित समुदायलाई र विपन्न वर्गलाई राज्यले नै बिहोर्नुपर्छ। राज्यले त्यसको दायित्व लिन मात्रै सक्छ, नभए सक्दै सक्दैन, आज सक्दै सक्दैन। भन्दाखेरि राज्य जसको लागि कोही छैन त्यसको लागि राज्य भएन भने त राज्य नै किन चाहियो भन्ने कुरा नै बुझाउनु गाह्रो छ, बुझ्न पनि गाह्रो छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि अब अहिलेको बजेट वास्तवमा भन्ने उहाँ हाम्रो सरले भन्दै हुन्थ्यो यो अब्जेक्ट प्रिन्स फिलोसफी चाहिँ सोसलिस्ट ओरिएन्टेड बजेट चाहिँ क्यापिटलिस्ट पनि होइन, यो त वास्तव भन्यो त न्यु लिबरलिजमको बाटोमा जाँदैछ। क्यापिटलिस्ट त धेरै राम्रो हो,
सोशलिस्ट जस्तो त नभनौँ तर एकदम सोसलिजमको कुरा छोडिदिने हो भने बाँकीमा क्यापिटलिजम त धेरै राम्रो, उसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ, मार्केटको विस्तार गर्छ, क्यापिटलको निर्माण गर्छ, डेभलपमेन्ट अगाडि बढाउँछ। अहिलेको भनेको त वास्तवमा न्यू लिबरलिजम बजेको बाटोमा गएको छ, लिबरल डेमोक्रेसी छ, न्यू लिबरल सिस्टम पनि पोलिटिकल्ली न्यू लिबरलिजमतर्फ गइरहेछ र इकोनोमी पनि त्यतैतिर ड्राइभ छ, त्यस कारणले यस्ता विकृतिहरू देखेका छन्। अवस्था त्यो हो, क्यापिटलिजम भएको भए पनि त हुन्थ्यो नि, जापान त क्यापिटलिजमै हो नि होइन, तर डेभलप गरिरहेछ। इन्डिया त क्यापिटलिजमै हो नि, डेभलप गरिराखेको छ, तर नेपालमा क्यापिटलिजम पनि डेभलप हुन दिएको छैन, यस्तो अवस्था छ। यो अवस्थालाई पोलिटिकल्ली इकोनोमिकली ब्रेक नगरिकन अगाडि त बढ्नै सक्दैन, यति घुमिरहन्छ घुमिरहन्छ, त्यस्तो अवस्था गएको छ। त्यस कारणले चाहिँ के हो भन्दाखेरि पोलिसी मेकर्सहरूले पोलिसी सिफ्ट गर्नुपर्छ, पुरानो सोच थिङ्किङ र स्टाइलले मुलुक बन्दैन, अरू दुनियाँ कहाँ से कहाँ पुगिसक्छ यो उइरहन्छ। मलाई एकचोटि याद छ, बडा घट लागेको कुरा, मैले किताबमा पढाएको थिएँ, स्कुलमा पढ्दा कलेजमा पढ्दा, संसारको सबभन्दा गरिब मुलुक भनेको भुटान हो भनेर। संयोगले श्रीलङ्कामा 2011 चाहिँ त्यो सार कन्ट्रीको मिनिस्टेरियल मिटिङ हो फरेन मिनिस्टरहरूको, त्यहाँ जाँदाखेरि यतापट्टिबाट ब्रिफिङ गरेका थिएँ मलाई, त्यहाँ गएर अलिकति भुटानी शरणार्थीहरूको कुरा गर्नुपर्छ भुटानसँग लैजाऊ भनेर भन्यो। कुरा सुरु हो कस्तो हुँदो रहेछ भने डेभलपमेन्ट, अनि मैले त्यो भुटानीकाहरू तिमीहरूको आफ्नो मान्छेहरू लैजाऊ आफूमा किन बेकार गरिराख, उसले के भने ती मान्छेको कुरा छोडिदिनुहोस्, ती हामीभन्दा राम्रा राम्रा ठाउँमा जान्छन् राम्रै गर्छन्। नेपाललाई केमा नेपालको लागि हामीले के सहयोग गर्नुपर्छ, नेपाललाई हामी सहयोग गर्छौँ, नेपालको विकासमा कहाँनेरि के सहयोग गर्न भुटानले सक्छ त्यो कुरा गरौँ न, हामी गर्छौँ सहयोग। किन भन्दाखेरि त्यो हिम्मत कहाँबाट आयो भन्दाखेरि दुईवटा हाइड्रो प्रोजेक्ट, एउटा चुका अनि अर्को अवस्था, दुईवटा हाइड्रो प्रोजेक्टको मात्रै निर्माण गर्यो कि उसको क्यापिटल के अरे पर क्यापिटल 10 गुणा अगाडि बढ्दियो, अनि हुने नै भयो, करप्सन जिरो छ, एजुकेसन फ्री छ, हेल्थ फ्री छ, हाउसिङमा घर बनाउने जनताले दिएको छ 0% इन्ट्रेस्टमा, भन्दाखेरि बाँकी पैसालाई खर्च गर्ने भन्दाखेरि नेपाललाई सहयोग गर्न ऊ तयार भएको भन्ने अवस्थामा पुग्यो उहाँ अहिले पनि। अब हामीले कम्पेयर गर्ने ठाउँ छैन, कुन मुलुकसँग कम्पेयर गर्ने त हामीले कम्पेयर गर्ने सन्तोष गर्ने हो भने एसियामा अफगानिस्तान एकचोटि रसियाले ध्वस्त बनायो, अर्कोचोटि अमेरिकाले ध्वस्त बनायो, तीसँग कम्पेयर गर्ने हो भने मात्रै हो, नभए एसियामा कुनै पनि मुलुक छैन जोसँग हामीले आफ्नो इकोनोमीलाई कम्पेयर गर्न सकौँ। यो सबै कारण के हो त भन्दाखेरि कारण पोलिटिकल नै हो, ग्लट प्ला लिडरसिप, ग्लट प्लानिङ, ग्लट इम्प्लिटेसन र ग्लट प्र्याक्टिसबाट आएको दुष्परिणामको उपज चाहिँ के हो भन्दाखेरि यो अवस्था नेपालको। यसलाई करेक्ट गर्ने हो भने संसारको समृद्ध मुलुक बन्न सक्ने क्षमता स्रोत नेपालमा छ। मार्केट फेरि ठुलो छ, नेपाललाई अवसर छ, तर के लाने त भन्दाखेरि छैन, लाने के त बेच्ने के छैन। एकचोटि चाइनासँग कुरा हुँदै थियो ट्रेडको विषयमा, होइन के चाहिँ छ भन किनिदिन्छ हामी, के छ तपाईँ हेर्नुहोस् किनिदिन्छ हामी, यो छ हामीसँग किनिदिनुहोस् भन्ने ठाउँ पनि छैन, के भन्ने त हो। त्यो गलैँचा फलैँचा भनेको त पुरानो भइसकिसक्यो, त्यो गार्मेन्ट इन्डस्ट्री कोलाप्स एउटा थियो सम्भावना, चाहिँ के चाहिँ किनिदिने भोलि इन्डियाले नै लौ नेपालले दियोस् हामी किनिदिन्छौँ नेपालको गरिबी अन्त गर्नलाई आर्थिक वर्ष बढाउनलाई भन्दाखेरि के दिने भन्ने, यो हामी उत्पादन गरेका छौँ लिदेऊ भन्ने ठाउँ पनि छैन। एउटा सम्भावना त्यो बिजुली मात्रै हो, तरकारी पठाउँछ भन्दा उतैबाट आइरहेछ, भन्दाखेरि त्यो ठाउँमा पुर्याएको अवस्थालाई ध्यानमा राखेर बजेट निर्माण गर्ने, पोलिसी निर्माण गर्ने र पोलिसी सिफ्ट गर्ने काम नेपालमा आवश्यक छ, अनि मात्रै इकोनोमिक ट्र्याकमा लान सकिन्छ, नभए चल्दै जान्छ कुनै ठाउँमा एक्सिडेन्ट हुन्छ।
र एक्सिडेन्ट भयो भने फेरि उठ्न गाह्रो हुन्छ भने यो अवस्थामा त्यस कारणले पोलिसी नै चेन्ज गर्नुपर्छ सिफ्ट गर्नुपर्ने बेला हो रिथिङ्क गर्नुपर्ने बेला हो हामीले लिएको पोलिसी मुलुकले लिएको पोलिसीमा रिथिङ्क रिभिजिट गरेर नयाँ ढङ्गले नजाने हो भने कुनै बेला कहीँ कतै एक्सिडेन्ट हुन्छ ती सङ्केतहरू देखा परेका पनि छन् नभएको होइन ल अब बौद्धिक हाम्रो बौद्धिक पेसाकर्मी साथीहरूले यो आयोजना गर्नुभयो धेरै कुरा सिक्न पाइयो सुन्न पाइयो जान्न पाइयो यहाँहरूलाई धेरै धेरै धन्यवाद नमस्ते नमस्ते